हामी आएको थियौँ फोरको सालमा, त्यहाँदेखि चाहिँ 13-14 तारिक चाहिँ हामीलाई चाहिँ एसटिपी सरले बोलाएर चाहिँ हामीलाई पुरा गाली पनि गर्यो त्यति बेला, तिमीहरू सीमा पार गरेर गयो, मलाई नसोधी किन गएको, हाम्रो इज्जत गयो, हो यस्तो खालको कुरा गर्यो होइन। अन्त त्यस कारण चाहिँ म चाहिँ यसपालि चाहिँ सरलाई अस्ति भेट्न जाँदा पनि सरले मलाई नेपालको र सिमालको पाऱ्यो, त्यही कारणमा चाहिँ म चाहिँ अब यहाँ जस्टिस माग्नु तपाईँको अब आएको हो, एउटा रिक्वेस्ट गर्नु आएको। अनि अब म गभर्मेन्टलाई म के भन्छु भने है, हाम्रो सिएम साहबलाई म के भन्छु भने चाहिँ अब पुरै केयरलेस हुँदैछ, पुलिस प्रशासनमा चाहिँ अलिक केयरलेसै हुँदैछ, किन उहाँहरू चाहिँ अब अलिकति बा मलाई चाहिँ डाउट चाहिँ हुँदैछ, बा चाहिँ अर्काकोबाट बा उयो बा पायो कि बा जस्तो लाग्यो मलाई, र त बा उनीहरूले मेरो कुरा इन्ट्रेस्ट नगरेको हो कि एउटा गरिब भएर यिनीहरूको कोही पनि छैन, यिनीहरूको धन सम्पत्ति पनि छैन भनेर बा त्यस्तो गरेको हो कि बा कसैले उनीहरूलाई बा मुख पनि बुझाएको छ कि जस्तो पनि लाग्नु थाल्यो, किन कानमा तेल हालेर बसिरहेको छ नि त पुलिसहरू अहिलेसम्म, झन्डै 2 वर्ष हुनु आँटिसक्यो, अहिलेसम्म हामीलाई बोलाएको पनि छैन, हाम्रो घरमा आएर छरछिमेकीमा आएर स्टेटमेन्ट पनि लिएन हो, नभए त अब लिन्छ नि, यता अब हामी नआउँदा पनि यताउता गरेर लिन्छ, तर अहिलेसम्म चाहिँ पुलिसहरू हाम्रो घरमा आएको पनि छैन, तिमीहरू के कसो अह त्यस्तो पनि छैन। नमस्कार सबैजनालाई, मेरो नाम सावित्री राई हो। हामी चाहिँ हामी एक ग्रुप अहिले यहाँ आएको चाहिँ राबङला लाल बजारबाट आएको हो। हामी आउनुको कारण चाहिँ के थियो भने मेरो नानीहरू चाहिँ 2020 तातोपानीमा के अरे पिक सिजनमा चाहिँ डुब्न गएको थियो, त्यति बेला चाहिँ तातोपानीदेखि 3 किलोमिटर टाढो जस्तोमा चाहिँ चिलखोला भन्ने जग्गामा चाहिँ हामीले चाहिँ डेड बडी 10 दिन बादमा डेड बडी भेटायौँ। अनि हामीलाई चाहिँ डाउट छ, मेरो नानीहरू चाहिँ पक्कै पनि मर्डर भएको हो, किनकि मेरो नानीहरूको चाहिँ जिउभरि चोटै चोट थियो, टाउकोहरू काटेको थियो, खुट्टाहरू भाँचेको थियो। अनि यस कारण म चाहिँ अब न्याय माग्नु लागि चाहिँ मैले बोर्ड पनि मैले गभर्मेन्टलाई मैले बोर्ड पनि रिक्वेस्ट गरेँ, तर अहिलेसम्म केही भएको छैन, राबङलाको पुलिसहरूले पनि अहिलेसम्म केही मेरो यस्तो यो केसमा चाहिँ केयरै गरेको छैन, इन्भेस्टिगेट पनि गरेको पनि छैन अहिलेसम्म। एक हप्ताको लागि चाहिँ तातोपानी गएको थियो, अनि हामी एक हप्तामा नआउँदाखेरि चाहिँ म चाहिँ खोज्नु जानु भन्दाखेरि चाहिँ एउटा मेरै छिमेकी रुपेन भाइले चाहिँ खोज्नु नजानुहोस्, तपाईँको छोराहरू 1-2 दिनमा आउँछ अरे, बोरङ तातोमा पनि डुबेर आउँछ अरे, चिन्ता नलिनु अरे भनेर भन्यो, त्यस कारण म खोज्नु गइनँ। अनि त्यो रुपेन भाइले भनेको 3 दिन बादमा चाहिँ एकैचोटि डेड बडीको खबर आयो। अनि यसमा चाहिँ हामीलाई चाहिँ पुरै डाउट छ, यो रुपेनलाई पनि याद छ। अनि अर्को कुरा के छ भने गएको दिन चाहिँ एउटा पासाङ ड्राइभर भन्ने मेरो घरमा आएको थियो, त्यो भाइले पनि केही उयो गरे, यिनीहरूले चाहिँ पुरा षड्यन्त्र गरेर चाहिँ मेरो नानीहरू चाहिँ फकाएर लगेको रहेछ जस्तो लाग्यो मलाई, अनि उनीहरूले चाहिँ त्यसो गरेर मर्डर गरेको हो। तपाईँको नानीको नाम र उमेर भन्नुहोस् न। मेरो नानीहरूको नाम चाहिँ मिलन राई, एकजना ठुलो छोराको नाम मिलन राई हो, ऊ चाहिँ 22 वर्षको थियो, अनि सानो छोराको नाम चाहिँ बसन राई हो, ऊ चाहिँ 21 वर्षको थियो। पुलिसले चाहिँ के भन्दैछ? पुलिसहरूले चाहिँ अब ओडी भएर मरेको हो, अब नखोज्दा पनि हुन्छ, तिमीहरूको छोराहरू फर्केर पनि आउँदैन, नखोज्दा पनि हुन्छ, कोहीसँग दुश्मन नगर्दा पनि हुन्छ, घरमा छपचिप भएर बस्दा पनि हुन्छ भनेर भन्यो। अनि म थानामा जाँदाखेरि पनि अब नआउनु, तिमीहरूको केस सबै डिसमिस भएको भनेर भन्यो, त्यस कारण म गएको पनि छुइनँ, र मलाई चित्त नबुझेर म चाहिँ आज यहाँ आएको हो। तपाईँलाई लाग्छ तपाईँको छोराहरूले चाहिँ त्यस्तो ड्रग्सहरूको सेवन गर्थ्यो खान्थ्यो? त्यस्तो चाहिँ मैले चाहिँ देखेको थिइनँ, किनकि म चाहिँ एउटा गरिब घरनाको हो, मेरो छोराहरू पनि एकदम ओबिडियन्ट केटाहरू थियो, उनीहरू दाजुभाइ चाहिँ साह्रै मिल्थ्यो, सबैलाई थाहा छ, छरछिमेकीहरूलाई पनि। त्यस्तो खालको चाहिँ मैले देखेको पनि थिइनँ, तर अब यदि खाइहालेँ भने पनि सपोज आमादेखि लुकाएर खायो भने पनि तल डेरामा मर्छ सँगै, त्यो पनि सँगै त उनीहरू मर्दैन त्यसरी, हात खुट्टामा चोट छ, टाउको काटेको छ, खुट्टा भाँचेको थियो, जिउभरि निलै निलो कुटेको दाग थियो, कानबाट खुन निस्किरहेको थियो। पोस्टमार्टम रिपोर्ट र डक्टरले त्यसलाई चाहिँ के भनेको छ तपाईँले? अब डक्टर पोस्टमार्टम पनि गराउनु भयो होला होइन? हजुर। अनि डक्टरको रिपोर्टमा कस्तो आएको छ र थानाले किन कारवाही गरेन? पोस्टमार्टम रिपोर्ट
पोस्टमार्टम रिपोर्ट चाहिँ यहाँ मैले लिएको छु एउटा यो उयो चाहिँ तर फोरेन्सिक ल्याबको चाहिँ मलाई राजीव सरले देखाउनु मानेन हो गार्जेनलाई देखाउने अलाउड छैन भनेर भनिरहेछ नखोज्नु पनि भनिरहेछ अनि यो एउटा चाहिँ मैले त्यो मेरो छोराको डेथ सर्टिफिकेट बनाउन लागि चाहिँ मैले माग्नु जाँदा यो चाहिँ 21 दिनमा आउने खासमा आएको अरे भनेर मैले सुनेको थिएँ तर यो चाहिँ मैले 4 महिना बादमा चाहिँ बल्ल बल्ल हासिल गरेँ त्यो पनि मैले जबरजस्ती राजीव सरलाई माग्दा तपाईँको भनिन्छ कि जुन चाहिँ एफआइआरमा पनि तपाईँले अघि भन्नुभयो यस्तो उयो लिनु मानेन भन्ने कुरा एफआइआर ठिकमा थियो एफआइआर पनि हामीले जुन चाहिँ मेरो छोराहरू पञ्चायतले दिएको थियो मेरो छोराहरू चाहिँ पोस्टमार्टम गर्नु नाम्ची लाँदाखेरि डक्टर सञ्जयले चाहिँ भन्नुभएछ यो नानी तपाईँको नानीहरू चाहिँ इन्कम्प्लिट छ गान्तोक लानु भनेर भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड अब अरू एक दुईजना चाहिँ माथि मेरो नानीहरू डेड बडी लगेर गइहाल्यो गान्तोक त्यति बेला चाहिँ म र मेरो भाइ चाहिँ राबङ्ला थानामा गयौँ जाँदा एफआइआर लगेर जाँदाखेरि चाहिँ हामीले त्यहाँ राजीव सरले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अलरेडी तिमीहरूको छोराको हामीले उयो एफआइआर लिइहालौँ भने त कसकोबाट भन्दाखेरि चाहिँ त्यहाँको पोलोकको पञ्चायतकोबाट भने अन्त मैले चाहिँ भने अन्त पोलोकको पञ्चायतबाट चाहिँ कसरी हुन्छ अन्त म हो त गार्जेन त म मेरो छोराहरू यस्तो भएको भन्दाखेरि एफआइआर भनेको एकखेप जसले दियो सक्यो त्यहाँ त्यति बेला केही ठुलो ठुलो कुरा नगर्दा पनि हुन्छ भनेर यस्तो खालको कुरा गऱ्यो मलाई एसएचओ दावा थियो हो अनि एसआई राजीव मुखिया अनि पिए चाहिँ सोनाम तोगे भोटिया उहाँहरूले चाहिँ किन चाहिँ त्यसो भने खासमा चाहिँ के थियो कि अब पहिलादेखि उहाँहरू कि ब्याड क्यारेक्टरमा थियो कि केटाहरू होइन त्यस्तो त थिएन मेरो केटाहरू उनीहरू त अब कलेज पढ्दै थियो एउटाले चाहिँ भर्खर त वान जम्पमा ठुलो केटा भर्खर वान जम्पमा काम गर्दै थियो एक वर्ष चाहिँ भएको थियो सानो केटा चाहिँ भर्खर कलेज सकेको थियो तपाईँले भन्नुभएन फरेन्सिकको 2 वर्ष भइसक्यो अहिलेसम्म रिपोर्ट किन छैन के हो यसको निचोड त निक्लिनु पऱ्यो भन्ने एउटा अब मैले त फरेन्सिक ल्याब म हेर्छु नि सर यस्तो यस्तो भन्दाखेरि दिनुहोस् देखाउनुहोस् म फर्काइहाल्छु भन्दाखेरि त्यो चाहिँ हेर्नु एलाउ छैन गार्जेनलाई चाहिँ एनी हौ त यो चाहिँ त तिमीहरूले हामीले देखाउन सक्दैन भनेर भन्यो राजीव सरले कि कारण चाहिँ तपाईँलाई केही लाग्छ त्यस्तो केही कारण सर कारण म चाहिँ म पनि मेरो छोराहरू दुईजना गुमाएका थिएँ मिलन बच्चनको छोराहरू हो म चाहिँ उसको गार्जेन जर्मन राई म बोल्दैछु सर किनभने मेरो छोरा चाहिँ अब उडी भएर मऱ्यो भनेर गाउँलेले पनि सपोर्ट गरेन अहिलेसम्म सपोर्ट गरेको पनि छैन मलाई चाहिँ सन्तानले पनि सघाएको छैन सर तर मलाई यसमा डाउट के छ भने मेरो सन्तानले नै मान्छे लगाएको रहेछ बारीको विषयमा हाम्रो अलिक मनमुटाव भएको थियो त्यसको लागि त्यसमा चाहिँ त्यो हाम्रो सन्तानले चाहिँ मान्छे लगाएछ अनि एक दुईजना केटाहरूमाथि मलाई डाउट छ अब उसले उही त आएन उसले मान्छे लगायो त्यस्तै नराम्रो चिज खानेहरू त्यो केटाहरू चाहिँ के गर्छ भने हाम्रो पिछा लाग्छ बिहान बेलुका त्यहाँ वरिपरि हामी कहीँ जाँदैछौँ भने पनि पिछा लाग्छ तर म तिनीहरूको नाम अहिले भन्न सक्दिनँ यो चाहिँ अब थानाले के गर्नुहुन्छ जो उनीहरूले गर्नुसक्छ हो त्यहाँदेखि मलाई त डाउट छ कहाँको भेडा अब त्यो हाम्रै राबङ्ला लाल बजारको हुनसक्छ सबै किनभने हाम्रो पिछा घरिघरि किन गरेको खासमा त्यसरी अनि हाम्रो छोरी ट्युसन जान्थ्यो त्यति बेला पनि पिछा गर्थेछ अब बिहान बिहान ट्युसन त्यसो गर्थ्यो सन्तानमा चाहिँ तर झगडा होइन तर त्यो मेरो भतिजको छ त्यसले चाहिँ के गरेको थियो भने अब 20 वर्ष भयो 20 वर्ष हुँदा पनि उसले केटा ती गरेन अब बारी छेनाफाना गरेन पैसा माग्दाखेरि के भनेन अङ्कल तपाईँले के गर्नु मैले पैसा दिनँ भने चाहिँ तपाईँले के गर्नुहुन्छ मलाई केही गर्नु सक्दैन यो चाहिँ हाम्रो प्ले ग्राउन्ड हो भनेर त्यस खालको धम्की गरे अनि उसले डोजर पनि लगायो डोजर लगाएपछि चाहिँ त्यहाँदेखि उसको प्ले ग्राउन्ड बनायो त्यहाँदेखि पैसा माग्दा पनि दिन्थेन त्यहाँदेखि 20 वर्ष डोजर लगाउँछ भने भतिज त मैले चाहिँ किन डोजर लगाउनु भएको भनेर भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्ले ग्राउन्ड हो अनि त्यसको अब दाम के गरिहाल्नुपर्छ भन्दाखेरि उसले के भन्यो भने के अरे मेरो केटाले अलिअलि दिएको पैसा फर्काइदिनु भन्नु भन्नुभयो त्यसो भन्दाखेरि मैले के भने मेरो 20 वर्षको कुद दिनुपर्छ भने मैले हो त्यहाँदेखि चाहिँ मेरो बाला 20 वर्ष हुँदा चाहिँ बारी अर्कालाई बेचेपछि चाहिँ त्यस्तो खालको अलिक मनमुटाव भयो त्यहाँदेखि चाहिँ मैले शङ्का चाहिँ त्यस्तो भएको छ मैले चाहिँ बारी अर्कालाई बेचेँ तपाईँहरूलाई शङ्का लागेको बिच मान्छेको नाम थानामा भन्नुभयो कि भएन र उनीहरूलाई पुछताछ गरे कि गरेन थानाले पहिला हामीले भनेको थियौँ हो त्यो केटाहरूमा अब प्रायः जस्तो अब हाम्रो छोराहरूकोमा आउँथेछ हामीले चाहिँ दोकान चलाउँदै थियौँ त्यहाँदेखि बिहान बेलुका केटाहरू आउँथ्यो
अनि हाम्रो घरआमाले गाली पनि गरे तिमीहरु के सम्बन्धमा यहाँ आको भनेर हाम्रो साथीहरु भने तर हाम्रो साथीहरु भनेर त हैन तिमी त मिलन त साथीहरु तिमीहरुको होइन भनेर भन्दाखेरि के भयो भने अब त्यो तातो पानी जाने दिन चाहिँ पासङ भन्ने आको थियो बिहान गाडी लिएर अनि म चाहिँ जानु नपाउने रहेछ साथी अब म एक दुई दिनमा आउँछु भनेर भन्नुभयो त्यहाँदेखि उ चाहिँ गयो अहिले गाडी फर्काएर त्यहाँदेखि हाम्रो छोराहरू चाहिँ अब निक्ल्यो भनौँ न तातो पनि जाने तर्करमा अनि उसको साथीहरू एउटा छोपेल होइन गाडी कुदाउनु सिकाउने छोपेल छोपेल भन्ने भाइले चाहिँ हाम्रो मिलन र बसन्त गाडी चाहिँ सिकाउँदै थियो हो गाडी सिकाउँदा एक महिना जस्तो भएको थियो अनि बादमा चाहिँ त्यो छोपेलले चाहिँ मेरै छोरा मैले छोरालाई चाहिँ अब त्यो दिन चाहिँ पाँच बजिसक्यो घरमा आएन साढे पाँच भयो आएन त्यहाँदेखि मलाई टेन्सन भयो त्यहाँदेखि त्यही तल त्यो हेलिपेडमै सिकाउँदै थियो त्यहाँदेखि चाहिँ मैले फोन गरेर सोद्धाखेरि चाहिँ मेरो सानो छोराले चाहिँ भन्यो मम्मी छोपेल दा बोल्ने अरे तपाईँसँग भन्यो अन्त लिँदैन त भन्यो अन्त त्यहाँदेखि त्यति बेला छोपेलले चाहिँ मैले म किन भाइ भनेको मलाई आन्टी 20,000 पैसा चाहियो मलाई यता त गरिदिनुहोस् न भन्ने ला मेरोमा त छैन त भाइ भन्यो नि अन्त मेरोबाट 10,000 भन्यो 10,000 पनि अहिले त छैन नि अब मिलनको सेलेरी भएपछि दिन्छु नि तिम्रो पनि गाडी त्यसै कुद्दैन दिन्छु नि म तिमीलाई मैले भने तर मेरो सेलेरी भएर मात्रै म चाहिँ दिन्छु है भाइ भने त्यहाँदेखि चाहिँ केही भनेन अरूलाई भए त म त कहाँ छोड्थेँ र हो यस्तो खालको कुरा गऱ्यो फोनमा त्यसो त्यसो गरेर चाहिँ त्यो फोन चाहिँ मेरो पसनलाई दिइहाल्यो त्यति लेन्थी बात पनि भएन त्यहाँदेखि चाहिँ अनि त्यसो भनेको भोलिपल्ट या पर्सिपल्ट चाहिँ त्यो छोपेल चाहिँ बोरङ तातमानी गएछ होइन अनि हाम्रो नानीहरू चाहिँ ऊदेखि अलिक बादमा गयो त्यहाँदेखि मेरो मैले त्यो जुन चाहिँ यो पाँच तारिक जनवरी गएको दिन चाहिँ मैले बेलुका नानीलाई फोन गरेँ तिमीहरू पुग्यो तल भन्दाखेरि हामी त बोरङ के भन्छ बोरङ पर हामीले त ड्राइभरले लग्यो त्यहाँदेखि बोरङबाट भर्खर झर्दैछौँ तल क्यान्टिनमा पुग्यौँ भने अन्त त्यहाँ को को छ तिमीहरू भन्दाखेरि चाहिँ बसन्त र म मात्रै भन्यो बसन्तलाई फोन दिएँ भने बसन्तसँग त्यति बेला त्यति अलिकति लास्ट त्यति चाहिँ बात मार्नु पाएँ छोरासँग त्यहाँदेखि मैले छोपेलहरू भन्दाखेरि छोपेलहरू सबै माथि रहेछ हामीले अहिले भेटेर आयौँ त्यहीँ माथि रहेछ रुबिरहेको थियो भन्यो हो अनि यिनीहरूको त पुरा उयो प्लान चाहिँ जोड यिनीहरूले प्लानै गरेको सर किन त्यो रुपियाँले खोज्नु नजानु भनेको एक हो त्यहाँदेखि चाहिँ त्यो पासङ ड्राइभर त्यही दिन आउनु एक भयो त्यो भयो त्यहाँदेखि चाहिँ फेरि अरू अरू केटाले पनि मलाई त्यो म चाहिँ सानो क्यान्टिन थियो फास्टफुड त्यसमा चाहिँ अरू अरू केटाले ए तपाईँको छोरा त साँच्चै छैन पो त है यहाँ त गएको छ है भन्नु मैले चाहिँ खासमा चाहिँ कसै केटालाई थाहा नपाइ जाऊ है म चाहिँ भनेको थिएँ खासमा होइन ए उता गएको छ त है भन्यो घुम्ने अरे यसो भन्दै म त राम्रो राम्रै मनले राम्रैसँग म चाहिँ भने लास्टमा तर उनीहरूले चाहिँ पुरै उयो थिएछ खासमा हो अनि सर यहाँ बोल्दै भए पनि अनि के भयो भने कामको दिन चाहिँ कर्मचारको छोरा दिन्छु ले चाहिँ सपोर्ट गर्नु भएको थियो दुई दिनसम्म अब तपाईँको केसमा हामी अगाडि बढ्छौँ म बढ्छु भन्नुभयो तिन दिनको बादमा हामी चाहिँ यहाँ सरकोमा मिडियामा आउने दिन चाहिँ के भन्यो भने म सपोर्ट गर्नु सक्दिनँ तपाईँहरूलाई दाजु किन मेरै साथीहरू रहेछ म दुश्मन हुने रहेछु भनेर चाहिँ उभ्याएको छ अरे त्यहाँदेखि त्यस्तो पनि भएको छ अनि हामीले चाहिँ त्यसमा के छ म डाउट छ किनभने अब त्यस्तो त्यसले भनिसकेपछि उनीहरूकोमा केही षड्यन्त्र थियो अब त्यति बेला हामी गरिब मान्छे दुई दुईजना छोरा गुमायौँ र हामीले न्याय पायौँ न यसमा कहाँ जाँदा हुन्छ भनेर हामीले तपाईँहरूलाई खोज्दै आएको यसमा चाहिँ तपाईँहरूले केही भनिदिनुहुन्छ कि तपाईँहरूकोबाट पनि केही आशा छ हामीलाई अब यो अब है टिका भाइले भनेको कुरा पनि सही हो होइन अब उहाँले त आँखाले देखेको त्यो सही थियो होला देखेर भन्यो अनि म चाहिँ के भन्छन् भने अब मेरो नानीहरूलाई त्यहाँ मर्डर भएपछि त त्यो अब इन्साइडतिर जहाँ पनि अब त्यो ट्याब्लेट त त्यो अपराधीहरू त लाउँछ किन भन्दा त्यो मेरो नानीहरू चाहिँ त्यस्तो खालको युज गर्थेन किनभने हामी चाहिँ एउटै रुममा प्रायः जस्तो हामी एडजस्ट हुन्थ्यो पाहुना आउँदाखेरि मात्रै अलिक फाल्टो पहिला उयो हुन्थ्यो होइन मैले तर त्यस्तो गल्ती मेरो छोराको कहिल्यै भेटाएको पनि थिइनँ होइन किनभने चाहिँ मेरो छोराहरू पनि म एउटा गरिब घरको मान्छे म मेरो छोरा पनि उसले उनीहरू कहिले पैसाहरू यस्तो गर्थेन उनीहरूलाई पाँच रुपियाँ माग्दा चाहिँदा पनि मलाई नै माग्थ्यो दस रुपियाँ चाहिँदा पनि मलाई नै माग्थ्यो सबै मेरै हातबाट चाहिँ उयो हुन्थ्यो तर त्यो चाहिँ मर्डर गर्ने मान्छेले चाहिँ त्यो चाहिँ ब्ल्याम गरेको खासमा त्यो उनीहरूको ब्याग किनभने मेरो छोराले त्यस मेरो छोराको ब्याग चाहिँ यस्तो थियो यो यो ब्याग हो मेरो छोराको चाहिँ दाजुभाइले यही ब्याग युज गर्थ्यो उनीहरू कलेज पढ्दाखेरि यही उयो गर्थ्यो हो अनि त्यो उसको अब यो मेरो छोराको बासमा चाहिँ ब्याग थियो अरे यो स यो छ अरे ब्याग चाहिँ तर यो ब्याग चाहिँ मेरो छोराको चाहिँ होइन हो यो यो ब्याग चाहिँ मेरो छोराको होइन मेरो छोराको ब्याग चाहिँ यो हो तपाईँ सबैजना हेरिदिनुहोस् होइन यो सबैलाई थाहा छ अनि एक अर्को के छ भने ओडी भएर मरेको अब राबङ थानामा ओडी भएर मरेको भनेर जबरजस्ती हामीलाई उयो गर्दैछ ओडी भएर मर्ने त जहाँ तल डेरामा बस्छ त्यहाँ मर्छ नि त्यो पनि सँगै मर्दैन त्यो पनि चोटपटक कहिले हुँदैन हो अनि अब ओडी भएर म अब
Tapi aku apa so bonus aja, ernos bonus. Apa mau mau deh so, mau malah malah pura udih boy, mau mau deh so. Bantu mancer kau ini phone, juta, esok mau cara kholir itu. Kau ini alok kerja akhirnya itu mau deh nani yuta. Iya sih dia operasi papi orang leh esok hari kau khasma. Oh, miru nani so tes tuh aja, tes tuh kalau canggih so, tes tuh miru nanti so mungkin esok mau mau satisfy mante. Tapi es tuh miru nani thiena mau cai air di sama cai. मलाई चाहिँ चित्त नबुझेको खासैमा चाहिँ तर यो पुलिसले अब त्यसै भन्दैछ अब यसको लागि चाहिँ म चाहिँ अब तपाईहरुलाई चाहिँ एउटा अब है रिक्वेस्ट गर्न चाहन्छु अब एउटा अब पुलिस प्रशासनलाई म उयो गर्न चाहन्छु तपाईहरु अब जति पनि जति जना ठुलो ठुलो अब हुनुहुन्छ अब रामङला थानाबाट त हुँदैन म सिधै भन्छु यो किनभने रामङलाको पुलिसले पुरै गरे अब पुलिसहरु भन्दाखेरि सबै जना हर पुलिसहरु हैन यहाँ चार पाँच जना टाउकीहरु अलिक छ यति सारो बोलाई पनि यो नजान्ने अन्त मैले अब अस्ति एसटी पर्ला मैले गएर रिक्वेस्ट गरे सर मेरो नानीको के हुन्छ भन्दाखेरि मलाई एसटी सरले के भन्यो भन्छ तिमीहरु नेपालको मान्छे हो कुन नेपालको मान्छे हो कसको घरमा घाँस काट्दै छ भनेर हो यस्तोको मलाई प्रश्न गरे अनि म चाहिँ यो के देखाउन चाहन्छु भने नि मेरो अब म नेपालको हो भने चाहिँ मेरो सबै प्रमाण पत्र छ म कसरी नेपालको छ यो मेरो हस्बेन्डको हो जर्मन राई यो मेरो सागदेव मेरो हो अनि यो मेरो छोराहरुको हो मिलन राई यो बसन राई मलाई एसटीको सरले यति साह्रो मलाई भनेको छ अन्त अब यो हाम्रो यो भोटर्स कार्डहरु हो यो चाहिँ म रामङलाको एसटीको सरले चाहिँ यो चाहिँ हेर्नै पर्छ किन मलाई साह्रै भनेको छ नि अस्ति कहिले भेट्नु भएको थियो एसडीपीओ लाई एसटीपीओ लाई हामीले यो मोबाइलमा रिकर्ड पनि गरेको छु मैले हो के छ रिपोर्टमा 29 तारिक 6 महिना 2021 मा भेट्नु गएको पहिला भेट्नु जाँदा पनि भेटेन पल्को चाहिँ हामीले किन भने भन्दा चाहिँ हामीलाई चाहिँ हामी एउटा गरिब मान्छे भएर छरछिमेकीले पनि कसैले सपोर्ट गरेन हैन कसैले सपोर्ट गरेन आफन्त मान्छेले पनि सपोर्ट गरेन तर अब यस्तो है ठिकै छ नगरोस् म त छौँ त छरछिमेकीले त बाग गर्ने थियो तर मेरो आफन्तले कसैले सपोर्ट गरेन आफन्तले गरे भए त बाग गर्ने पनि थियो होला तर यसमा चाहिँ आफन्तहरू नै अलिकति यहाँ इन्भल्भ छ जस्तो मलाई लाग्दैछ हो